सक्नुहुन्छ मेयरजी, लाइन काट्नु भयो, सक्नुहुन्छ भने हाल्नुहोस् मुद्दा। हुँदैन, म मान्दिनँ। यो देशलाई सिक्किम जस्तै बनाइसके, मैले भने हो। जताहरू सबैले साथ दिनुहोला, सबैले आफ्नो ठाउँबाट लाग्नु होला, भ्रष्टाचार हामी अन्त्य गर्नुपर्छ। जता हाम्रा कार्यक्रम पनि आकर बाबा, जता कि हाम्रा क्षमता छैन पाछ छैन हाम्रो पनि भन्नुपर्दाखेरि मैले जता गइरह उतै पहिरो भएको छ, मलाई जताको पनि च्यासा छ भनेर भने भ्रष्टाचारी भित्र लाग्ने मान्छे च्यासा दिएछ। काठमाडौँ सम्पूर्ण पोखरावासीलाई मेरो नमन छ। म आज भन्छन् हिरोको रोल लास्टमा आउँछ, मेरो पालो पनि लास्ट आएको छ। म हामीले ठानेका महानायकहरूलाई लिएर आएको छु, जुन उहाँका कार्यकर्ता उहाँका झोलीलाई ठानेका महानायकलाई लिएर आएको छु तपाईँको सामु। म जति वक्ताले यहाँ आज तिनवटा वक्ताले बोल्नुभयो उहाँको पनि क्यारिकेचर गर्नेछु र भनौँ न हामीले महानायक ठानेका चुनेर पठाएका नेताको पनि क्यारिकेचर गर्नेछु। सर्वप्रथम त म नेपाली काङ्ग्रेसतर्फ जान चाहे शेरबहादुर देउबा, सुरुमै मैले तपाईँलाई शेरबहादुर देउबाको क्यारिकेचर सुनाउन चाहे, स्वीकार होला। जता हाम्रा कार्यक्रम पनि आकर बाबा, जता कि हाम्रा क्षमता छैन पाछै छैन हाम्रो पनि पाछ च्यासा दिने बाटोभित्रबाट च्यासा दिएछ, आर्जुनको च्यासा दिएछ भनेर भनेदेखि जताको पनि च्यासा छ भनेर भनेदेखि भ्रष्टाचारी भित्र लाग्ने मान्छेको पनि च्यासा दिएछ, दिमाग खराब भइसकेको छ भनेर दिमाग खराब खाइसकेको छ। अब त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, पोखरा आउँदा के होला, सम्पूर्ण तनावको बोझ उहाँले सहनु भएको छ भनेर खबर दिनुभएको थियो, उहाँकै आवाजमा तपाईँलाई रिटर्न गर्न चाहे, स्वीकार्नु होला। गुरिलाहरूले तैरेतै कुरा गरे पनि यो केपी शर्मा ओलीको बोली बटुकको गोली भत्ते मैले पहिला, तर अहिले आफैलाई रिटर्न भएको छ हेर्नुहोस् त्यो गोली। होइन, गाउँ गाउँबाट चुनेका साथीहरूले पनि सबैले मलाई ताक्छन्, नेपाली जनताले मलाई ताक्छन्, हुँदा हुँदा भ्रष्टाचारी अभियान विरुद्ध लाग्ने मान्छेले पनि मलाई ताक्छन्। ए बाबा, म मात्र कष्टमा छु, मेरो के बात छैन, म के बात छु होइन, मैले भनेको थिएँ होला पोखराका बियरलाई स्मार्ट सिटी बनाउनु नारा लगाउनुहोस् भनेर। होइन बाबा, त्यति त बोलिदिनु पर्छ नि, स्मार्ट सिटी भनेको के हो भनेर हुँदा हुँदा मलाई नै सटर हान्ने। मेरा बाबुले भन्थे पोखराको 22,000 रोपनी जग्गा थियो, अहिलेका मान्छेहरू भन्छन् 9,000 रोपनीमा झर्या छ, बाछाले खायो भनौ बाछा पनि छैनन्, बाछालाई खाने बाछाले खायो भनौ बाछा पनि छैनन्। भैदिया भै त जताहरू पनि बोल्थ्यो होला नि, गर्नु पर्या छ यो केपी शर्मा ओली त अब कहिलेकाहीँ यस्तो लाग्न थालेछ, म सबै छोडेर गएर स्वास्नी र बाबाआमासँग बसेर आनन्द बसाउँछु कि जस्तो लागिरहेको छ। धन्यवाद छ। अब त्यसै गरी माओवादीतर्फ जान चाहे प्रचण्ड, जुन उहाँलाई अहिले थुप्रै पनि आरोप लागिएको छ, थुप्रै कुराहरू आइएका छन् मिडियामा, थुप्रै साथीहरूले भन्नुहुन्छ 17,000 मारे पनि भन्नुहुन्छ, अब उहाँलाई कसरी भन्नुहुन्छ त? मन
मुने निचित्र पो भन्नु पर्दा खेरी मुने जोता गोइरो उतै पहिरो भएको छ मलाई मुने साथीहरुले पनि मलाई चोट दिने मुने जनताले पनि चोट दिने मुने पार्टी भित्रै बाटे पनि चोट दिने मुने हुँदा हुँदा दुईटा पार्टी जोडेर एक बनाए मलाई नै सोधेर कसैले निर्णय गर्दैन मुने तिनीलाई नि मैले पालै पालो प्रधानमन्त्री बनाए मुने झलनाथ जी प्रधानमन्त्री बन्नुभयो माधव नेपाल बन्नुभयो हुँदा हुँदा केपी शर्मा ओली पनि बन्नुभयो तर हेर मेरो विडम्बना मलाई नै सोधेर निर्णय गर्दैनन् बुढो चित्त दुख्या छ मेरो उहाँले यसरी भन्नुहुन्थ्यो होला अब त्यसै गरी भ्रष्टाचारी विरुद्ध अभियानमा लागेका तपाईँहरू देख्दै हुनुहुन्छ उहाँको भाषण सुनिसक्नु भएको छ आदरणीय भनौँ न व्यक्तिहरू जनताका आवाजहरू बुलुन्द तपाईँ सामु पुर्याउने र नेतालाई झकझक्याउने व्यक्तिहरू यतै हुनुहुन्छ म उहाँकै आवाज निस्काउन चाहे सुरुमा त मैले वरिष्ठ अधिवक्ता वकालत गर्ने व्यक्ति बालकृष्ण सरको क्यारिकेचर गर्न चाहे उहाँले कसरी भन्नुहुन्छ होला त सिक्किमीकरण गर्न थालेछ यिनीहरू यो देशलाई सिक्किम जस्तै बनाइसके मैले भने हो सिक्किमको रामचन्द्र यहाँको रामचन्द्र मिले जस्तै देश बर्बाद गर्न थाले उहाँले यसरी भन्नुहुन्थ्यो होला सायद भनि पनि सक्नु भएको छ अब त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारीतर्फ जान चाहे मैले उहाँ पोखरामा आउनुभएको छ उहाँले कसरी भाषण गर्नुभएको थियो तपाईँले सुनिसक्नु भएको होला सपुरो साथीहरू नमस्कार छ म डाक्टर सुरेन्द्र भण्डारी नेपालको लागि नेपाली अभियानबाट आएको छु धन्यवाद छ जताहरू सबैले साथ दिनुहोला सबैले आफ्नो ठाउँबाट लाग्नु होला भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ अलिकति भोलि फास्ट भएको छ काम चर्किँदैछ छोट्टै धन्यवाद छ उहाँले यसरी भन्नुहुन्थ्यो होला अब तपाईँका भनौँ न अहिलेका सबै नेपालीका मनमनमा बस्न सफल भएका भ्रष्टाचारी विरुद्ध बुलुन्द आवाज उठाउनु भएका ज्ञानेन्द्र साईजी सानो हुनुहुन्छ उहाँले थुप्रै ठाउँमा भन्नुभएको होला थुप्रैले सुन्नुभएको होला के भन्नुहुन्छ त उहाँ हुँदैन हुँदै हुँदैन अब हुँदैन यसरी हुँदै हुँदैन सक्नुहुन्छ मेरजी लाइन काट्नुभयो सक्नुहुन्छ भने हाल्नुहोस् मुद्दा हुँदैन म मान्दिनँ हुँदै हुँदैन यसरी भन्नुहुन्थ्यो होला अब त्यसै गरी मैले एउटा दुईवटा कलाकारको क्यारिकेचर फेरि जोड्न चाहेँ प्यारोडिसनहरू छन् कलाकारको जोड्नुभन्दा प्यारोडिसन गाउन चाहन्छु स्वीकार होला सम्पूर्ण ताली भेटेर साथ दिनुहोला गाउँ गाउँबाट उठ गल्ली गल्लीबाट उठ गाउँ गाउँबाट उठ गल्ली गल्लीबाट उठ भ्रष्टाचारीलाई तहलाउनलाई उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भ्रष्टाचारीलाई तहलाउनलाई उठ हातमा कलम हुनेहरू कलम लिएर उठ हातमा क्यामरा हुनेहरू क्यामरा लिएर उठ बोल्न सक्ने व्यक्तिहरू बुलन्द आवाज लिएर उठ जनता चुप नलाग्नु सबै कुरा जागेर उठ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भ्रष्टाचारीलाई तहलाउनलाई उठ भनेको मुठे पुगेर म आइपुगेछु भनेको कुनै हेर्ने कुनै हेर्ने मुठे कहिले कहीँ पोखरा आइरहने पोखराको फेटलमा टुङ्गा सेलेल भएको वा फुटौरीले पनि ल्याएको त्यही ढुङ्गामा बसेको टाटो मन्दिरको दर्शन गर्न गएको टिक्ने मान्छे वा यसपालि त काठमाडौँमै बाढी आएछ भनेको कुटी हेर्ने कुटी हेर्ने नदी पनि पुरेर माथि आएछ वा फेवाटल पनि पुरेर माथि आएछ भनेको मैले त काठमाडौँको नदी र फेवाटल एउटै एउटै लाग्दैछ भनेको उनीहरू बागमती नदी पनि फेवर वा फेवाटल पनि फेवर कुटी हेर्ने कुटी हेर्ने मुटी हेरी मर्छ कि चट्टु लाग्छ भनेको यो चाहिँ मुस्कान पासाले भन्नुहुन्थ्यो होला अब त्यसै गरी आदरणीय ध्रुव साईको क्यारेक्टर फेरि अर्को खड्काजीको क्यारेक्टर तपाईँ सामु ल्याउनु चाहे सिक्नुहोला एक
मलाई आफ्ना केही कलाहरू यहाँ राख्ने अवसर दिनुभयो। पोखरावासी त्यसै गरी नेपालका लागि नेपाली अभियानका साथीहरू पोखराका मलाई सम्झिनुभयो। हजुरहरूलाई मैले हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहे। हस्त धन्यवाद छ।